Suba Digital. Enjoy with us. साहित्यकार स्वर्गीय भीमनिधि तिवारीको कथामाथि निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा बनिरहेको चलचित्र झिङ्गेदाउको पोस्ट प्रोडक्सन कार्य अन्तिम चरणमा पुगेको छ। कोरोनाको कारण लकडाउन हुनुभन्दा केही समय अघि मात्र छायाङ्कन सकिएको झिङ्गेदाउको अहिले डबिङ सकिएको निर्देशक देउजाले पिएमएचडीको मनोरञ्जन समाचारलाई बताएका छन्। मैले अहिले भर्खरै गरेर झिङ्गेदाउ को चाहिँ निरन्तर काम भइरहेको थियो। पोस्ट प्रडक्सनमा डबिङ सिद्धिएर हामी बसेको थियौँ, त्यसपछि लकडाउन भयो र अब खुल्याएछ, अब काम गरिन्छ। झिङ्गे दाउ भनेको अब झिङ्गासँग खेल्ने एउटा गेमलिङ सम्बन्धी छ, एउटा जुवाको विषयको सिनेमा हो। सानो कुराले कत्रो रूप लिन्छ भनेर यो सामाजिक विषयवस्तुको सिनेमा हो र भीमनिधि तिवारीको कृतिको कथा सामाजिक कहानीको अन्तर्य भागभित्रको एउटा सानो कथालाई चाहिँ त्यसलाई तन्काइएर बनाएको छन् चलचित्र। एउटा गीत र केही दृश्यको छायाङ्कन गर्न बाँकिरहेको बताउँदै उनले सरकारले अनुमति दिएपछि तयारी गरी सुटिङ गरिने कुरा पनि बताएका छन्। कोरोनाले सबैलाई असर गरेको भन्दै अब चलचित्र प्रदर्शन गर्नु निकै चुनौती रहेको र चलचित्रको लगानी उठाउन अब कठिन बनेको उनलाई लागेको छ। यो क्रिटिकल अवस्थामा सिनेमा तुरुन्तै रिलिज गर्ने सोच त मेरो छैन र अब जब हल खुल्छ, हल खुलेपछि अवस्था कसरी आउँछ त्यसपछि मात्रै रिलिज गर्ने चाहिँ सोच त्यसपछि बन्छ र त्यसपछि एउटा चाहिँ हाम्रो कार्ययोजनाहरू बन्छ होला। अहिले त्यस्तो खास केही छैन, अहिले एक किसिमले स्टप छ। कोरोनाले संसारलाई नै जोखिम पारेको छ, मेरो चलचित्रलाई चाहिँ मैले जोखिममा परेको छैन भन्ने कुरा होइन। एक त चलचित्र क्षेत्र नै जोखिमको लाइन हो, त्यसमाथि यो कोरोनाले र मासँग कनेक्टेड भएको चिज भएर यो त एकदम म जोखिममा छु। हेरौँ समयले कहाँ लान्छ, जोखिमबाट कसरी उम्किने हुन्छ, जिन्दगी नै मान्छेको जोखिम हो भनेपछि त्यो जोखिम त छ। व्यापारिक हिसाबमा चलचित्र मेरो चलचित्र अवश्य जोखिममा छ र त्यसलाई अब कसरी सेफ ल्यान्डिङ गर्ने अब बिस्तारै सोच्दै जाउँला। कोरोनापछि डिजिटल प्लेटफर्मबाट चलचित्रको प्रदर्शन गर्ने कुराले व्यापक चर्चा पाइरहेको छ। झिङ्गेदाउ कतै डिजिटल प्लेटफर्मबाटै दर्शकले हेर्न पाउने हुन् कि भन्दा उनको नकारात्मक जवाफ रह्यो। डिजिटल प्लेटफर्मबाटै लगानी उठ्ने कुरामा उनले शंका व्यक्त गरे। नेपाली चलचित्रको लागि डिजिटली रिलिजको कुरा गर्दा जुन हिसाबमा मेरो चलचित्रमा खर्च भएको छ त्यो चलचित्र त्यति पैसा चाहिँ अहिले नेपाली चलचित्रले पाउने डिजिटल प्लेटफर्मबाट उठ्नै सक्दैन होइन, त्यसको केही प्रतिशतहरू उठ्न सक्ला। त्यो हिसाबमा चाहिँ अहिले हामीले त्यति नेपाली चलचित्रले जति प्लेटफर्म पाउँछ त्यो हिसाबमा जस्तै विदेशी चलचित्रहरू अथवा बलिउडका चलचित्रहरूले जुन हिसाबको प्लेटफर्म पाएर नाफामा पनि गइरहेछन् त्यो अवस्था त छँदै छैन। त्यो कारणले चाहिँ डिजिटल प्लेटफर्ममा तुरन्तै रिलिज गरेर चाहिँ कमाउने भन्ने कुरा र साउ उठाउँछु भन्ने कुरा त छैन। डिजिटल प्लेटफर्म जति नेपाली चलचित्र पाछ त्यो हिसाबमा हामीले रिलिज गर्ने त भोलिको कुरा हो। भोलि चाहिँ अब यो अवस्था झन् क्रिटिकल हुँदै गयो भने अरू प्लेटफर्म पनि खुल्ला अथवा चाहिँ जो हाता उही साता भनेपछि 50% मात्रै उठ्छ भन्ने आशमा पनि त्यो गरिन्छ होला। मैले आज सरसर्ती हेर्दाखेरि चाहिँ डिजिटल प्लेटफर्मको भरमा मात्रै जति डिजिटल प्लेटफर्म नेपाली चलचित्रले पाउँछ त्यतिमा चाहिँ मेरो लगानी चाहिँ उठ्दैन। केकी अधिकारी, आँचल शर्मा, मुकुन भुषाल, कुशल विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र झिङ्गेदाउका निर्माता समेत रहेका निर्देशक ज्ञानेन्द्र देउजा कोरोनाको कारण आफू फँसेको अनुभव गरिरहेका छन्। आज कोरोनाले यसरी संसारभर नै मतलब जिरो शून्य अवस्था आउँछ भन्ने त सोचेकै थिएन। भनेपछि अब भोलि कोरोनाको बाट उत्रेर संसार कुन हिसाबमा चल्छ, संसारको अवस्था, नेपाली सिनेमा हेर्ने माहौल, हिजो डायस्पोराको अवस्था कहाँसम्म आउँछ त्यो देखेपछि नै एउटा प्लान गरिन्छ। र अहिलेको हिसाबमा त लगभग नेपाली चलचित्र अथवा मैले बनाएको झिङ्गेदाउको चलचित्रमा चाहिँ त्यसरी चाहिँ सर्भाइभ भएर उत्रेर आउने सम्भावना मैले देखिरहेकै छैन होइन। र जुन डायस्पोरामा देखाइएर भनौँ एउटा बिजनेस हिसाबमा 2-5 लाखदेखि करोडसम्म आउने कुराहरू छ अहिले त लगभग शून्य नै हो, त्यसैले अहिले त्यसमा सोचेको पनि छैन। र डायस्पोरा प्लस नेपाली थिएटरको हिसाबमा र हाम्रो पाउने डिजिटल प्लेटफर्मको हिसाबमा पनि अहिले त मेरो सिनेमाले पैसा उठाउँदैन, एक किसिमले म फँसेकै हो। झन्डै 50 वर्ष अघिको समाजको परिवेशलाई पस्कन लागेको ज्ञानेन्द्र देउजाको सोसल ड्रामा झिङ्गेदाउको त्यो मौलिक स्वाद दर्शकले भने कहिले र कसरी लिन पाउने हुन् त्यो भने अहिले नै भन्न सक्ने अवस्था रहेन। चर्चित लोकगायक रेशम सापकोटाको चर्चित गीत रुमालै छ चिनोको नाम सापटी लिएर निर्माण गरिएको चलचित्र हो रुमालै छ चिनो। निर्माता चन्द्रबहादुर खड्काको निर्माण र निर्देशक
दिनेश सिंह ठकुरीको निर्देशनमा निर्मित चलचित्र नेपाली चलचित्रको बजारमा गएको वर्षको फागुन 10 गते प्रदर्शनमा आएको थियो। जुन चलचित्रले प्रदर्शनको समय नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न पनि सफल भएको थियो। अब यही चलचित्रलाई नेपाली दर्शकहरूले युट्युबमा पनि हेर्न पाउने भएका छन्। किशोर खतिवडा, सञ्चिता लुइटेल, सुशान्त कार्की, अप्सना थापा, रश्मि भट्ट, मिथिला शर्मा, सुरवीर पण्डित, लक्ष्मण विक्रम बस्नेत, सूरज महरा, सन्ध्या खड्का लगायत कलाकारहरूको अभिनय रहेको चलचित्रलाई श्रावण 9 गतेबाट बुढा सुपा डिजिटलबाट रिलिज गरिएको हो। चीनको वुहान शहरबाट सुरु भई विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरस कोभिड-19 को त्रासले नेपाललाई पनि प्रभावित बनाएको छ। कोरोनाको प्रभावका कारण नेपालमा अन्य व्यवसाय जस्तै चलचित्र क्षेत्रलाई पनि असर पर्न गएको छ, जसका कारण नेपाली चलचित्र क्षेत्र यति बेला सुन्निएको अवस्थामा पुगेको छ। कोरोनाको त्रास बढेसँगै सबैभन्दा पहिले चलचित्र क्षेत्र बन्द गरेको सरकारले गत मङ्गलबारदेखि लकडाउन पूर्ण रूपमा खोले पनि सरकारले चलचित्र क्षेत्रलाई भने चलचित्रको निर्माणदेखि प्रदर्शनसम्मको लागि रोक लगाएको छ, जसका कारण हलवाला, चलचित्र प्राविधिक, कलाकार, निर्माताहरूको साथै अन्य श्रमजीवी चलचित्र कर्मीहरूले अझै के समय कोरोनाको मार खेप्नुपर्ने देखिएको छ। कोरोनाका कारण सबैभन्दा बढी समस्यामा परेका चलचित्रहरूमा म यस्तो गीत गाउँछु दुई, चपली हैटिन, प्रेम की तीन लगायतका चलचित्रहरू रहेका छन्। जुन चलचित्रको निर्माण टिमले चलचित्रको निर्माण सम्पन्न भई प्रदर्शन मिति तय गर्दै चलचित्रको प्रचार प्रसार पनि गरिसकेका थिए। निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेको फुलवान बल निर्देशित चलचित्र निर्फुल प्रदर्शनको अघिल्लो हप्तामा आएर अनिश्चितकालको लागि प्रदर्शन स्थगित हुन पुगेको थियो। चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको लागि 10 लाख भन्दा बढी खर्च गरिएको पनि बताइएको छ। त्यस्तै कोरोनाका कारण मारमा परेको अर्को चलचित्र हो निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु दुई। जुन चलचित्रको प्रदर्शन मिति तय गर्दै निर्माण टिमले चलचित्रको प्रचार प्रसार पनि गरिसकेको थियो भने प्रचार प्रसार अन्तिम चरणमा पुगेको थियो। नायिका पूजा शर्मा, नायक पल्सा अभिनीत उक्त चलचित्र गत वर्षको फागुन 30 गतेबाट प्रदर्शनमा आउँदै थियो। चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रचार प्रसारका लागि पनि निर्माण टिमले 10 लाख भन्दा बढी खर्च गरिसकेको थियो। त्यस्तै निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित वर्ष 2076 चैत 30 गतेलाई प्रदर्शन मिति तय गरिएको चलचित्र चपली हेड तीन, निर्माता सन्तोष सैनको चलचित्र प्रेम गीत तीन, हास्य कलाकार शिवहरि पौडेल निर्देशित चलचित्र लक्का जवान, सन्तोष पन्तको चलचित्र हिजो आजका कुराले पनि कोरोनाको मार खेपिरहेका छन्। चलचित्रको प्रदर्शन मिति तय गर्दै प्रचार प्रसारमा निस्किएको यी चलचित्रको प्रचार प्रसारका लागि गरिएको खर्च बालुवामा पानी हालेझै भएको छ। त्यसै गरी कोरोनाको कारण छायाङ्कन चलिरहँदा बीचमै गएर छायाङ्कन रोकिन पुगेका चलचित्रहरूमा नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भइरहेको चलचित्र ए मेरो हजुर चार, निर्देशक दिपेन्द्र लामा निर्देशित चलचित्र दुई नम्बरी, नारायण रायमाझी निर्देशित चलचित्र परदेशी दुई लगायत तीन जन्तु, गुञ्जन, देशान र विच्छेद चलचित्रहरू पनि छायाङ्कनकै बीचमा रोकिन पुगेको थियो। यसै क्रममा चलचित्र विकास बोर्डले समस्यामा परेका चलचित्र र श्रमजीवी चलचित्र कर्मीको डाटा कलेक्सन गरिरहेको छ। डाटा कलेक्सन गरिरहेको बोर्डले समस्यामा परेका चलचित्रका निर्मातालाई पनि केही राहत दिन सकिन्थ्यो कि भनेर प्रभावित चलचित्रको सूचीमा गरेकोमा चलचित्र निर्माता सङ्घले कोरोनाको मारमा परेका चलचित्रहरूको सूची तयार गर्दै चलचित्र विकास बोर्डलाई बुझाइसकेको छ। निर्माता सङ्घले चलचित्र विकास बोर्डलाई बुझाएको 63 वटा चलचित्रहरूमा कलाकार तय नभएको, कथा लेख्दै गरेको, चलचित्र निर्माण घोषणा मात्र गरिएको, चलचित्र बनाउने मनसायले चलचित्र विकास बोर्डमा नाम दर्ता गरेको चलचित्रहरू पनि रहेको बुझिएको छ, जसका कारण पछिल्लो समय चलचित्र विकास बोर्डलाई निर्माता सङ्घले बुझाएको उक्त नामावलीलाई लिएर आलोचना भइरहेको छ। निर्देशक विवेक घिमिरेको निर्देशनमा निर्मित चलचित्र चिनिकम रङकडा यति बेला अमेजन प्राइम भिडियो मार्फत अमेरिका र बेलायतमा प्रदर्शन सुरु भइरहेको छ। आम नेपाली चलचित्रको नामभन्दा फरक सुनिने चलचित्रमा मानव सुवेदी, अनु थापा, सुशील सिटौला र सूर्य थापाको मुख्य भूमिका रहेको छ। गणेशदेव पाण्डेको लेखन निर्माण रहेको चलचित्रलाई अब केही समयपछि नेपालमा पनि नेपाली दर्शकहरूले हेर्न पाउने भएको चलचित्रका निर्देशक घिमिरेले बताएका छन्। चलचित्र होस्ट लिटन्सबाट
नेपाली चलचित्रको बजारमा अभिनय यात्रा सुरु गरेका अभिनेता सुशील सिटौलाले चलचित्र चिनिकम रङकडाको वर्कसप अवधिभर एक महिनासम्म नुहाउन र दाँत मार्न छडेको बताएका छन्। त्यस्तै चलचित्रको अर्की प्रमुख पात्र अनु थापाले पनि वर्कसपको क्रममा पाटनको गल्ली गल्लीमा दुईवटा थर्मसमा चिया बोकेर बेच्दै हिँडेकी बताएकी छिन्। नेपालको पहिलो नेसनल एक्टिङ कम्पिटिसनकी विजेता अनुले चलचित्रमा सिन्धुपाल्चोकबाट काठमाडौँ आएर चिया बेच्ने युवतीको भूमिका निर्वाह गरेकी छिन्। एक महिनासम्म पाटन र बसन्तपुरको गल्लीमा थर्मस डुलाउँदै चिया बेच्दै हिँडेकी अनु यति बेला दर्शकको सकारात्मक प्रतिक्रियाबाट पनि खुसी देखिएकी छिन्। चलचित्र स्वरबाट नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका हुन् बेनिसा हमाल। चलचित्र स्वर हुँदै चलचित्र झ्यानाकुटी, किङ, ब्लाइन्ड रक्स, घर, महसुस, मोक्ष, कालोपोथी लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका बेनिसा अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने घर रहेको छ। चलचित्र महसुस, कालोपोथी, ब्लाइन्ड रक्स जस्ता चलचित्रबाट राम्रै चर्चा बटुल्न सफल भएकी नायिका बेनिसालाई दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। चलचित्र घरमा अभिनय गरेपछि नयाँ चलचित्रमा नदेखिएकी नायिका बेनिसालाई नेपाली दर्शकहरूले एक कुशल अभिनेत्रीको साथसाथै एक कुशल नृत्याङ्गनाको रूपमा पनि लिने गरेका छन्। नायिका बेनिसाले चलचित्र ब्लाइन्ड रक्सको एक गीतमा गरेको नृत्यले उनी एक अभिनेत्रीको साथसाथै एक कुशल नृत्याङ्गना पनि भएको पुष्टि गर्दछ। केही म्युजिक भिडियोमा अभिनय गरेपछि चलचित्र स्वरबाट नायिकाको रूपमा नेपाली रजतपटमा डेब्यू गरेकी बेनिसाले स्कुले जीवनदेखि आफ्नो नृत्य कलाबाट सबैको मन जित्दै आएकी थिइन्। नायिका बेनिसाकी आमा शकुन्तला साई ठकुरी पनि नेपालकै कुशल नृत्य कलाकार रहेकी छिन्। सायद त्यही भएर पनि हुन सक्छ नायिका बेनिसाको नृत्यकला अब्बल हुनु। यसै क्रममा भारतको मुम्बईमा बसेर चलचित्र सम्बन्धी पढिरहेकी नायिका बेनिसा लकडाउन सुरु हुनुभन्दा केही दिन अगाडि मात्र नेपाल आएकी थिइन्। साथै उनी बस्ने अपार्टमेन्टमा कोरोना संक्रमित भेटिएपछि डरै डरमा घरभित्र एक महिनाभन्दा लामो समय बिताएकी बेनिसाले चलचित्र मेकिङ पढ्नका लागि आफूले साइन गरिसकेको चलचित्र टुल्की समेत छाडेकी थिइन्।